आज चाहिँ म बिहानै उठ्ने बित्तिकै मन्दिर आएको थिएँ। मन्दिरबाट दर्शन गरेर भगवानको दर्शन गरेर घर जाँदै क्रममा बाटोमा मेरो आँखा एउटा ठाउँमा पुग्यो। त्यहाँ चाहिँ के रहेछ भनेर मैले यसो निकालेर हेरेँ, कसको एउटा मोबाइल खसिरहेको रहेछ। मैले टिपेँ त्यो मोबाइललाई, यसो हेरेँ, ठिकै रहेछ, राम्रै रहेछ। स्यामसङ ब्रान्डको मोबाइल खसिरहेको रहेछ। कसको हो यो, कसको हो त थाहा भएन मलाई। अब यसलाई हामीले लक पनि लागेको रहेछ। यो लक पनि मलाई थाहा छैन के हो यसको लक, होइन। अनि मैले यसो विचार गरेँ, ल हेरौँ म त आज यसलाई अनलक गरेर भनेर सिधै म मेरो पसलतिर गएँ। अनि म मेरो मन्दिर छेउको नजिकैको पसलमा छिरेर यो मोबाइललाई खोल्नतिर अघि बढेँ। यो मोबाइलको लक खोल्नको लागि अनि मैले मेरो ल्यापटप चाहिँ ड्याङ्ग ओपन गरिहालेँ, होइन। ओपन गरेर मेरो टुल्स पनि, यो अनलक गर्ने टुल पनि ओपन गरिहालेँ। टुल पनि ओपन भइसकेको छ है। त्यसपछि मैले यसलाई अफ गर्न कोसिस गरेँ। कति अफ गर्न कोसिस गरेँ, अफै भएन, यो मोबाइल अफै भएन। अनि मैले एउटा आइडिया लगाएँ। यो मोबाइललाई अफ गर्नलाई पहिला चार्जर घुसाएँ। चार्जर घुसाइसकेपछि मैले यसमा भएको यो तीनवटै बटनलाई एकैचोटि थिचिराखेँ। अनि मैले केही बेरसम्म यो बटन थिचिराखेपछि यस्तो साइन देखायो। अनि मैले यसलाई कन्टिन्यू गरेर डाउनलोड मोडमा छिर्यो। अनि डाउनलोड मोडमा हटाउनको लागि पहिला मैले फेरि यसलाई तीनवटा बटनलाई एकैचोटि थिचिराखेँ, के हुन्छ कि भनेर। अनि यो मोबाइल फेरि अफ भयो। अफ भइसकेपछि यस्तो फेरि चार्जिङको साइन देखाइरह्यो यसमा। अब त हुनुपर्ने हो भनेर मैले फेरि यसलाई पावर बटन प्लस भोल्युम अफ बटन थिचिराखेँ एकछिन। यो त M31 पो रहेछ स्यामसङको, यसको मोडल पनि थाहा थिएन मलाई, देखायो। अनि मैले यसलाई पावर बटन छोडिदिएँ यो लोगो देखाइसकेपछि। त्यसपछि यस्तो सिस्टम आयो यसमा। यस्तो सिस्टम आइसकेपछि मैले यसलाई भोल्युम डाउनको बटनले तल तल सारेर वाइप फ्याक्ट्री डाटामा गएर यसलाई फ्याक्ट्री रिसेट गरिदिएँ। यो मोबाइल चाहिँ फ्याक्ट्री रिसेट भइसकेको छ भनेर यता तल के साइन देखायो, फर्मेटिङ वाइप डाटा भनेर। अनि फेरि यसमा यस्तो सिस्टम देखाएपछि रिबुट टु सिस्टम गरिदिएँ। अनि एकछिन मैले यसलाई पर्खिराखेँ कति टाइम लाग्छ यसलाई खोल्नलाई भनेर। केही समय पर्खेपछि यो मोबाइल पनि अन भएर यसमा वेलकम लोगो आयो। अनि मैले यसलाई नेक्स्ट गरेँ, स्टार्ट गरेँ। फर्स्टमा यसमा लक छ कि छैन, एफआरपी लक बस्यो कि बसेन भनेर, अर्को लक पनि बस्यो कि बसेन भनेर नेक्स्ट गरेँ। नेक्स्ट यसमा पनि एग्री गरेर अघि बढ्दै गएँ। तर यसमा के देखायो, अब स्किप बटन त छ, स्किप थिचिरौँ। स्किप के हुन्छ, नेटवर्क कनेक्सन इज निडेड, कनेक्सन सेटअप कनेक्ट टु यो वाइफाई और इन्सर्ट सिम कार्ड एन्ड युज मोबाइल डाटा भनेर आयो यसमा। अब यसमा हामीले वाइफाई कनेक्ट नगरिकन यो अघि नबढ्ने भयो। त्यसैले मैले यसलाई अब ब्याक गरेँ पछाडि। अब डाइरेक्ट मैले बाइपास गर्छु यसलाई भनेर इमर्जेन्सी मोडमा गएँ। इमर्जेन्सी मोडमा गएर *0*0* थिचेर मैले यसको बुटलोडर मेन्यु खोलेँ, टेस्ट मेन्यु। त्यसपछि मैले यसलाई मोबाइलमा एउटा डाटा केबल इन्सर्ट गरेँ। खै गर्दैछु, भएन त, एकैछिन है त साथीहरू। ल इन्सर्ट पनि गरिदिएँ, यसमा लोगो पनि देखायो। अनि मैले यहाँ ल्यापटपको सहायताले यसमा भएको रिमुभ एफआरपी सिक्युरिटी फ्रम अगस्त 2022 टु डिसेम्बर 2022 भन्नेमा थिचिदिएँ। अनि नर्मल मोड थिचेर यसो स्टार्ट गरिदिएँ। यता स्टार्ट पनि भयो। यसको के देखाउँछ हेरिदिउँ, हुन्छ कि हुँदैन प्रोसेस। यो मोबाइलको पोर्ट चाहिँ डिटेक्ट गरिसकेको छ। यसमा के आएको छ भन्दाखेरि इनेबल टेस्ट मोड बाई कमान्ड *0** भनेर आएको छ। इफ एभर कमान्ड नट वर्क्स ट्राई ***88# इन्स्टेड रे। त्यसपछि मेरो त यो अन भइसकेको छ। अनि मैले अलरेडी अन टेस्ट मोड भनेर यसमा क्लिक गरिदिएँ। त्यसपछि यसको एफआरपी स्टाटस लक देखाएको छ नि, हेर्नुहोस् त, होइन। त्यसपछि यसको प्रोसेस सुरु भयो। के आउनु थाल्यो यसमा। अनि मैले यसमा यहाँ के आएको थियो अलो गरिदिएँ।
रिमुभिङ भनेर देखाइराख्यो। यसमा पनि के देखायो। अब मैले केही पनि गर्न पर्दैन, यो त आफै चलिरहेछ। अलो चाहिँ गरिदिउँ एकचोटि। अलो नै थिचेन त बा, यो त आफै अफ भयो त। ल यसमा त फेरि भइसक्यो भने देखायो। कङ्ग्रेचुलेसन एभ्रिथिङ इज डन, डु यु वान्ट टु सेन्ड अस सम कफी भनेर भन्छ। अब आफूसँग त छैन कफी, त्यसैले मैले यसलाई नि नो आई डोन्ट वान्ट टु भनिदिएँ। यो अन भइसकेको छ। अब हेरौँ हाम्रो मोबाइलमा भएको लक चाहिँ हट्यो कि हटेन। फाइनली मेरो मोबाइल पनि अन भइसकेको छ। अब हेरौँ यसमा लक छ कि छैन। के आयो यसमा? यो हेलो एसएसटी फोन हेर्दा हुन्छ। सेटअप भयो कि भएन? अहिले त के माग्दै थियो? एग्री। ल हाम्रो मोबाइल चाहिँ अन भइसकेको छ, लक पनि हटेको छ। हस् त आजको भिडियो यति नै, धन्यवाद।